नमस्कार, समावेशी खबरमा तपाईँलाई स्वागत छ। म भानुभक्त अधिकारी। समावेशी खबर A1 मिडिया एन्ड रिसर्च सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। सुर्खेतको मत परिणाम आउने क्रम सुरु। वीरेन्द्रनगर 1, 2 र 3 को मत परिणाम सार्वजनिक। चिङ्गाड र बराहताल कङ्ग्रेसको कब्जामा। हावाहुरी सहित असिना परेपछि सुर्खेतमा विद्युत सेवा अवरुद्ध। चुनावी रौनक कायमै। फलफुल उत्पादन सुर्खेतमा भएन। दैनिक लाखौँको फलफुल भारतबाट आयात हुँदै। प्रचार प्रसार नहुँदा क्षेत्रीय सङ्ग्रहालय सुनसान। आन्तरिक पर्यटन बढाउने कार्यक्रम ल्याउन माग। र मत परिणाम पर्खदै सर्वसाधारण। चुनाव जित्नेहरूलाई मतदाताले सम्झाए प्रतिबद्धता। समावेशी खबर अब विस्तारमा। वीरेन्द्रनगर नगरपालिकामा वडा नम्बर 1 र 2 एमाले जित हासिल गरेको छ। वडा नम्बर 1 नेकपा एमालेका गङ्गाराम सुनारको प्यानलमा दलित महिला सदस्य बाहेक अरू सबै टिम विजयी भएको छ। वडा नम्बर 2 एमालेका बलबहादुर रोकायाको पुरै प्यानल विजयी भएको छ। वडा नम्बर 3 नेपाली कङ्ग्रेसका भूपेन्द्र केसीको प्यानल विजयी भएको छ। केसी नेपाली कङ्ग्रेस सुर्खेतका सचिव समेत हुनुहुन्छ। जिल्लाको सानो गाउँपालिकाका रूपमा रहेको चिङ्गाड गाउँपालिकामा नेपाली कङ्ग्रेस विजयी भएको छ। नेपाली कङ्ग्रेसका देवबहादुर चन्द 2,949 मतसहित अध्यक्षमा विजयी हुनुभएको हो। उहाँका प्रतिद्वन्द्वी एमालेका बखतबहादुर खत्रीले 2,385 मत पाउनु भएको छ भने माओवादी केन्द्रका बोध विक्रम जीसीले 1,721 मत ल्याएर पराजित हुनुभएको हो। यो समाचार तयार पार्दासम्म वडा नम्बर 4 वीरेन्द्रनगरमा एमाले र कङ्ग्रेस बीच कडा प्रतिस्पर्धा देखिएको छ। चिङ्गाड गाउँपालिकामा भने नेपाली कङ्ग्रेसले विजय हासिल गरेको छ। नेपाली कङ्ग्रेसका देवबहादुर चन्दले 2,949 मत प्राप्त गरी विजयी हुनुभएको छ। उहाँका प्रतिद्वन्दी एमालेका बखत खत्रीले 2,385 र माओवादी केन्द्रका बोध विक्रम जीसीले 1,721 मत प्राप्त गर्नुभएको छ। त्यहाँको वडा नम्बर 6 भने महिला सदस्यको मत बराबर भएपछि गोला प्रथाबाट एमालेकी पवित्रा राणाले जित हात पार्नुभएको छ। बरा गाउँपालिकाका अध्यक्षमा नेपाली कङ्ग्रेसका तेजबहादुर बस्नेत 3,221 मत ल्याई विजयी हुनुभएको छ। 10 वडा रहेको बराहताल गाउँपालिकामा 4 वडामा नेपाली कङ्ग्रेस, 3 वडामा नेकपा एमाले, 2 वडामा नेकपा माओवादी केन्द्र र 1 वडामा स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। गुर्बाकोट नगरपालिकामा वडा नम्बर 1 र 4 एमाले प्यानल विजयी भएको छ भने वडा नम्बर 2, 3, 5, 6 र 7 नेपाली कङ्ग्रेस विजयी भएको छ। मङ्गलबार साँझ 81 आएको हावाहुरी र असिनाका कारण सुर्खेतमा विद्युत सेवा अवरुद्ध भएको छ। मङ्गलबार आएको असिना पानीले बुधबार दिउँसोसम्म विद्युत सेवा अवरुद्ध पारेको विद्युत प्राधिकरण सुर्खेत शाखाले जानकारी दिएको छ। असिना पानी र हावाहुरीका कारण सुर्खेत आसपासका क्षेत्रमा रुखहरू ढलेको र मरम्मतमा समय लागेको विद्युत कार्यालय सुर्खेतले जानकारी दिएको हो। बुधबार दिउँसो विद्युत सेवा सुचारू भएको छ भने मौसममा परिवर्तन हुन सक्ने मौसमविदहरूको अनुमान छ। एकाएक मौसम परिवर्तन भई बुधबार बिहान सुर्खेतमा बर्सात समेत भएको छ। हावाहुरी र असिनाले कहीँ कतै मानवीय क्षति भने नभएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जानकारी दिएको छ। वीरेन्द्रनगरमा मत परिणाम पर्खेर बसेका सर्वसाधारणलाई चुनावी माहौलले अझै तताएको छ। मत परिणाम सुस्त गतिमा भइरहेको र मत परिणाम आउन लामो समय लाग्ने भएकाले आम जनतामा उत्साह देखिएको हो। वीरेन्द्रनगरका वडा नम्बर 1, 2 र 3 मत परिणाम आएपछि विजय जुलुस मनाउने क्रम जारी छ भने सर्वसाधारणहरू थप मत परिणामका लागि पर्खेर बसेको देखिन्छन्। सुर्खेत उपत्यका बाहिरका सर्वसाधारण पनि सूचना प्राप्त गर्नका लागि सञ्चार माध्यममा निर्भर भएका देखिन्छन्। सुर्खेतका 5 नगरपालिका र 2 गाउँपालिकाको मत परिणाम आउने क्रम जारी छ। चिङ्गाड गाउँपालिकामा नेपाली कङ्ग्रेसका देवबहादुर चन्दले जित हात पार्नुभएको छ। बाँकी रहेका स्थानहरूको मत परिणामका लागि सर्वसाधारणहरू आतुर रहेको देख्न सकिन्छ।
सुर्खेतमा फलफुलको सम्भावना भए पनि दैनिक लाखौं रुपियाँको फलफुल भारतबाट आयात हुने गरेको छ। जिल्लामा हावापानीका हिसाबले फलफुल उत्पादन धेरै हुनुपर्ने भए पनि किसानहरू त्यसतर्फ आकर्षित नहुँदा भारतबाटै आयात गर्नुपर्ने बाध्यता भएको हो। जिल्ला कृषि विकास कार्यालयले दैनिक 1 लाख बढीकै फलफुल यो सिजनमा सुर्खेत वितरण गरेको जनाएको छ। यो सिजनमा फलफुल सर्दर गर्दाखेरि तरबुजा, अनार, आँपहरू सर्दर हामीहरूले यसो हेर्दाखेरि प्रतिदिन 3 क्विन्टल चाहिँ सुर्खेतमा बाहिरबाट फलफुलहरू आयात भइरहेको छ। सुर्खेतमा यो अहिले फलफुल उत्पादनको समय नभएर तरकारी उत्पादनको समय हो। यहाँ विशेष गरेर अहिले यो नारायणघाट एरियाबाट चाहिँ फलफुलहरू आउने गर्छ। नारायणघाटमा पनि विशेष गरेर इन्डियाकै आउँछ। यहाँको व्यवसायीहरू उनीहरूसँग राम्रो सम्बन्ध भएको नाताले यताको उत्पादन भएको चिजहरू उता जान्छ सिजनमा, अनि उताबाट इन्डियासँग उनीहरूको राम्रो सम्बन्ध भएको नाताले नारायणघाटसँग विशेष गरेर सुर्खेतको व्यापारीहरू सामान नारायणघाटबाट आउँछ। फलफुल पसलेहरू पनि फलफुलको व्यापार यो सिजनमा राम्रै हुने गरेको भए पनि यहाँ उत्पादन नहुँदा धेरैजसो भारतबाटै ल्याएर बेच्ने गरेको बताउँछन्। व्यवसायमै फलफुलहरू सबै इन्डियाबाट आउँछन्। अनि जस्तै आँपहरू भए, तरबुजाहरू भए, केराहरू, अङ्गुरहरू सबै इन्डियाबाट आउने गर्छ। तरबुजाहरू भयो, यो अनारहरू भयो, केराहरू इन्डियाबाट आउँछ होइन, अनि अब स्याउहरू काठमाडौँदेखि आउँछ। वास्तवमा अहिले हजुरको तरबुजा, केरा होइन, सुन्तला, आँप अहिले इन्डियाबाट नै आइरहेको छ। हावापानीका हिसाबले सुर्खेत फलफुल उत्पादन हुने जिल्लाकै श्रेणीमा पर्दछ, तर किसानहरूले मौसमी फलफुलमा खासै चासो नदिएको बताइएको छ। सुर्खेतमा क्षेत्रीय स्तरको सङ्ग्रहालय भए पनि आन्तरिक पर्यटकहरू कमै मात्र अवलोकन गर्न आउने गरेको पाइएको छ। यस क्षेत्रको पुरातात्विक, सांस्कृतिक र धार्मिक महत्त्व झल्कने वस्तुहरूको अवलोकन गर्न मिल्ने गरी क्षेत्रीय सङ्ग्रहालयको स्थापना गरिएको भए पनि पर्यटकहरू नआउँदा प्रायः सुनसान देखिएको हो। दैनिक 15-20 जनाको सङ्ख्यामा मात्र आन्तरिक पर्यटकहरू हेर्न आउने गरेको सङ्ग्रहालय स्रोतले जनाएको छ। पहिलाको तुलनामा एकदम राम्रो छ, भिजिटरहरू पनि एकदम धेरै आउनुहुन्छ, अनि बाहिर क्षेत्रबाट पनि यहाँ सुर्खेत भेली अवलोकन गर्न आउने मान्छेहरू सङ्ग्रहालय हेरेर जानुहुन्छ। दैनिक भन्दा ठ्याक्कै त्यस्तो भन्दाखेरि एक दिनमा 1000 जना विद्यार्थीलाई पनि हामीले हेराएको छौँ, अनि रेसियोमा 20-25 जना पुग्छ। कहिले एकदम धेरै हुन्छ, कहिले शून्य हुन्छ। पर्यटकीय र सांस्कृतिक हिसाबले सङ्ग्रहालय निकै महत्त्वपूर्ण रहेको र यसमा सम्बन्धित निकायले उचित ध्यान दिने हो भने मध्यपश्चिम क्षेत्रकै गन्तव्यका रूपमा यसलाई विकास गर्न सकिने आन्तरिक पर्यटकहरूको भनाइ छ। धेरै राम्रो लाग्यो, यो सबै घर गहना सबै चिज देखेँ, मान्छेलाई देखेँ, र यो पुरानो सब देखेर अलि खुसी लाग्यो क्या मलाई। पहिलो पटक आएको छ, बहुत राम्रो लागेर छ मलाई। म बर्दियाबाट आएको हेर्नको लागि। यो क्षेत्रीय सङ्ग्रहालयमा हामी नयाँ पुस्ताहरूलाई विशेष गरेर हामीले नदेखेको चिजहरू यो ठाउँमा देख्न पाउँदा हाम्रो अगाडिका पुर्खाहरूले के कस्तो गर्थे, हाम्रो अगाडि के कस्तो थियो भन्ने चिज हामीले देख्न पाएका छौँ। आशा छ यसलाई पनि अझै व्यवस्थित गऱ्यो भने भोलि बिहान हाम्रो सन्ततिहरूले पनि यसको विषयमा जान्न पाउनेछन्। सुर्खेत क्षेत्रीय सङ्ग्रहालयमा म आउनु पहिलोचोटि हो होइन, मलाई आउन यहाँ रमणीय लाग्यो। सुर्खेतमा रहेको सङ्ग्रहालय घुम्नका लागि आर्थिक वर्ष 2073-74 7,865 जना पर्यटकहरू आएको कार्यालयले जानकारी दिएको छ। केही न्यून सङ्ख्यामा मात्र बाह्य पर्यटकहरू घुम्न आउने गरेको सङ्ग्रहालयलाई व्यवस्थापन र प्रचार प्रसार गर्ने हो भने विदेशी पर्यटकहरू समेत उल्लेख्य सङ्ख्यामा आउन सक्नेमा दुई मत नहोला। चुनावी माहौलमा रमाएका र कसले चुनाव जित्ला भनेर पर्खेर बसेका सर्वसाधारणहरूमा चुनावी रमाइलो अझै कायमै छ। चुनावमा कसले जित्छ भनेर हुसिएर मतगणना स्थल बाहिर बसिरहेका सर्वसाधारणले चुनावी माहौल कायमै रहेको बताए। कतिपय स्थानको चुनावी परिणाम आइसकेकाले ती स्थानमा कसले किन हारे र कसले जित्यो भनेर सर्वसाधारणले विश्लेषण समेत गरिरहेको देख्न सकिन्छ। कतिपय सर्वसाधारणले चुनाव अघि नेताहरूले गरेका प्रतिबद्धताहरूको विश्लेषण पनि गरेको देखिन्थ्यो।
चुनावी सरगर्मीले छोएका तिनै सर्वसाधारणलाई आज हामीले चुनाव जित्ने नेताहरूलाई अब तपाईँको सुझाव के छ भनेर सोधेका छौँ। हेरौँ समावेशी जनमतमा तपाईँको भनाई जस्ताको तस्तै समस्या छ त्यसलाई चाहिँ पूर्ण रूपले एउटा आफ्नो घरकै समस्या हो भन्ने लिएर हेऱ्यो भनेपछि त्यो राम्रो हुन्छ जस्तो लाग्छ। जस्तो जनताको चाहना के हो, किन जिताए, के को लागि जिताए भन्ने कुरा एकदम मध्यनजर गरेर जनताहरूको लागि, जनता देशको हितको लागि बोल्नुपर्छ, गर्नुपर्छ सके जति, र अर्को पटक पनि फेरि यस्तै गरी अझै राम्रो गर्ने किसिमको भावना राख्नुपर्छ भन्ने मेरो भनाइ त्यही नै। जितिसकेको नेतालाई चाहिँ अहिलेको निर्वाचन परिणामलाई हेरेर र जनमानसले जुन आफ्नो इच्छा जाहेर गरे नि त्यसको कदर वृद्धि गर्नलाई कहाँ के गर्नुपर्छ भन्ने कुरामा अलिकति ज्ञान हुन आवश्यक छ भन्ने कुरा। स्थानीय तहलाई दिएको अधिकार प्रयोग गरेर अब विकासको मूल चाहिँ फुलाउनुपर्छ, यही सुझाव दिन चाहन्छु। जसरी भोट माग्दा मान्छेले विभिन्न बाजा कबुल गरेर जनताहरूलाई चाहिँ एउटा भोट मात्रै कमाउने उद्देश्यले जुन गरेका छन्, आश्वासन दिएका छन्, त्यो अनुसार जितिसकेपछि उनीहरूले आफ्नो बाचा नबिर्स्युन् र देश र जनताप्रति उनीहरू लगनशील हुनु पऱ्यो। प्रत्यक्ष जनताको चाहना के छ, चाहना अनुसार हिँड्नुपर्छ र कुनै पनि विकास निर्माण गर्दाखेरि जनताको राय सल्लाह सुझाव गर्न नै नेताले चाहिँ काम गर्नुपर्छ। समस्याहरू धेरै छ, त्यसलाई सुधार गर्दै राम्रो हुन्थ्यो, हाम्रो आशा चाहिँ त्यही छ। उहाँलाई त्यही आशाका साथ उहाँलाई विजय गराएको, अब विजय हुनुमा हाकेर अहिले होइन सुर्खेतको लागि जित्ने हो, सुर्खेतको ऊ अलि के भन्छन् विकास राम्रो गर्दै सबैको। हवस् त आजका लागि समावेशी खबर यति नै। जानु अघि मुख्य खबर फेरि एकपटक। सुर्खेतको मतपरिणाम आउने क्रम सुरु। वीरेन्द्रनगर 1, 2 र 3 को मतपरिणाम सार्वजनिक। चिङ्गाड र बराहताल कङ्ग्रेसको कब्जामा। हावाहुरी सहित असिना परेपछि सुर्खेतमा विद्युत सेवा अवरुद्ध, चुनावी रौनक कायमै। फलफुल उत्पादन सुर्खेतमा भएन, दैनिक लाखौँको फलफुल भारतबाट आयात हुँदै। प्रचार प्रसार नहुँदा क्षेत्रीय सङ्ग्रहालय सुनसान, आन्तरिक पर्यटन बढाउने कार्यक्रम ल्याउन माग। र मतपरिणाम पर्खदै सर्वसाधारण, चुनाव जित्नेहरूलाई मतदाताले सम्झाए प्रतिबद्धता। यिनै खबरहरूसँगै आजको लागि समावेशी खबर यति नै। खोजमूलक र विभिन्न समाचारका साथ 7:30 बजे पुनः उपस्थित हुने नै छौँ। तपाईँसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबर गर्नका लागि हाम्रो ठेगाना हो A1 मिडिया, वीरेन्द्रनगर 6, न्यू रोड, सुर्खेत। र सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर रहेको छ 083-523-575। टेलिफोन नम्बर पुनः एकपटक 083-523-575। हवस् त आजका लागि समाचार युनिटका सबै सहकर्मीसहित म भानुभक्त अधिकारी पनि आज्ञा चाहन्छु। नमस्कार।